नमस्ते, म दिनेश गुरुङ, समाजसेवी ब्ल्याक पन्चरबाट। र आज यसरी नै भिडियो बनाउनु पऱ्यो कसैको बिमारीको अवस्था देखेर। र अब अहिले जति पनि मैले बिमारीहरूको लागि गर्दै थिएँ र उहाँलाई त अलिकति आर्थिक अवस्था कमजोर भएकोले गर्दा सुनादा निवासी जिना बहिनीको त एकदमै कन्डिसनले एकदमै नाजुक भएकोले गर्दा है उहाँको परिवारहरूको पनि आर्थिक अवस्था अलिक धेरै आर्थिक अवस्था पनि धेरै कमजोर रहेछ है। अब बिमारीको अवस्था हेरे अब उहाँको त धेरै खर्च लाग्ने भयो किनभने उहाँको कन्डिसन पनि अब त्यस्तै रहेछ। अन्त अघि बिहान है बिहानको 4 बजी आज बिहानको 4 बजी उहाँसँग बात गरेँ मैले बात गर्दा गर्दा अब मुखबाट पनि अब हल्का है फोनहरू निक्लिने भयो उहाँसँग बात गर्दा गर्दा र तुरन्तै अब सिलगढी त लगिरहेको छौँ। यसैको लागि अब तपाईँहरूलाई त्यही एउटा विधि छ है म दिनेश गुरुङको तर्फबाट उहाँको परिवारको तर्फबाट तपाईँहरूलाई विधि छ र तपाईँले जति सक्दो आर्थिक अवस्था कमजोर भएकोले गर्दा तपाईँहरूले केही उहाँहरूलाई आर्थिक सहयोग गरिदिनुहुन्छ कि भन्ने म नम्र निवेदन गर्छु। नमस्ते, म दिनेश गुरुङ, समाजसेवी ब्ल्याक पन्चरबाट। र आज यसरी नै भिडियो बनाउनु पऱ्यो कसैको बिमारीको अवस्था देखेर। र अब अहिले जति पनि मैले बिमारीहरूको लागि गर्दै थिएँ र उहाँलाई त अलिकति आर्थिक अवस्था कमजोर भएकोले गर्दा सुनादा निवासी जिना बहिनीको त एकदमै कन्डिसनले एकदमै नाजुक भएकोले गर्दा है उहाँको परिवारहरूको पनि आर्थिक अवस्था अलिक धेरै आर्थिक अवस्था पनि धेरै कमजोर रहेछ है। अब बिमारीको अवस्था हेरे अब उहाँको त धेरै खर्च लाग्ने भयो किनभने उहाँको कन्डिसन पनि अब त्यस्तै रहेछ। अन्त अघि बिहान है बिहानको 4 बजी आज बिहानको 4 बजी उहाँसँग बात गरेँ मैले बात गर्दा गर्दा अब मुखबाट पनि अब हल्का है फोनहरू निक्लिने भयो उहाँसँग बात गर्दा गर्दा र तुरन्तै अब सिलगढी त लगिरहेको छौँ। यसैको लागि अब तपाईँहरूलाई त्यही एउटा विधि छ है म दिनेश गुरुङको तर्फबाट उहाँको परिवारको तर्फबाट तपाईँहरूलाई विधि छ र तपाईँले जति सक्दो आर्थिक अवस्था कमजोर भएकोले गर्दा तपाईँहरूले केही उहाँहरूलाई आर्थिक सहयोग गरिदिनुहुन्छ कि भन्ने म नम्र निवेदन गर्छु।